माननीय श्री मेटमणि चौधरी समय एघार मिनट सामान्य सभामुख महोदय आर्थिक वर्ष दुई हजार असी एक्कासीको विनियोजन विधेयक अन्तर्गतको अर्थ सहरी श्रम खानेपानी मन्त्रालयको वार्षिक विकास कार्यक्रममाथिको छलफल हामी गरिरहेका छौँ स्वाभाविक रूपमा हामी सबैले आफ्ना भनाइहरू राखिरहेका छौँ गुनासाहरू सुझावहरू सल्लाहहरू दिइरहेका छौँ म यी चारवटा विषयभन्दा पनि मेरो आफ्नो रुचिको विषय अर्थ मन्त्रालय अथवा अर्थ मेरो बेसी चुसी रुचि रहन्छ भने थोरै सहरी विकास मन्त्रालय जुन मन्त्रालयले एउटा विधि को सुरुवात गरेको छ विधि बनाएर एउटा बजेट विनियोजन गर्ने कामको सुरुवात गरेको छ महिला नेतृत्व गरेको स्थानीय पालिकामा बिस बिस करोड पैसा दिएर महिला नेतृत्वलाई स्थापित गर्ने जुन प्रयास गरेको छ यो धेरै सराहनीय कार्य हो कम्तीमा मेरो निर्वाचन क्षेत्रमा कति पैसा गयो कति आएन कति आयो कति आएन त्यो छोड्ने तर एउटा कामको सुरुवात भएको छ एउटा विधि बनाएर जुन कार्यको सुरुवात भएको छ सम्भवतः सबै निर्वाचन क्षेत्र सबै जिल्लामा यसै खालको कार्यविधि बनाएर बजेट विनियोजन गरेको भए धेरै राम्रो हुन्थ्यो यद्यपि माननीय सहरी विकास मन्त्री धन्यवादको पात्र हुनुहुन्छ र दोस्रो कुरो सामान्य सभामुख महोदय आज नेपालको व्यापार घाटा करिब एक खरब सोह्र अरब छ ब्यालेन्स अफ पेमेन्टको कुरा गर्ने हो भने बाइस अरब बैसठी करोड छ मुद्रा स्फीति आठ पोइन्ट दुई छ भने बाह्य ऋण दस खरब वरिपरि रहेको छ भने आन्तरिक ऋण नौ अरब नौ खरबको अवस्थामा छ र सोट भर्ना सैतिस अरबको पोजिसनमा छौँ चा हामी चालु खाता पनि घाटामा छ र निर्यात घटेको छ निक्षेप बढेको छ अघिल्लो वर्षको तुलनामा सात पोइन्ट तिन प्रतिशतले निक्षेप बढेको छ कर्जा प्रवाह तिन पोइन्ट तिन प्रतिशत मात्रै छ यसलाई बढाउनु पर्ने आवश्यकता छ माननीय अर्थमन्त्रीज्यू अब यो जुन हामीले आर्थिक सूचाङ्क हेरिरहेका छौँ अब यो सूचाङ्क हेरेर नेपालको इकोनोमी एक खालको खराब पोजिसनमा छ भन्ने हामी सजिलै निष्कर्ष निकाल्न सक्छौँ र यसको निष्कर्षको खोजी गर्दै गरेर हामी नेपालीहरूले धेरै सिम्पल भाषामा एउटै वाक्यमा जवाब दिने गर्छौँ कोभिड आयो बाढी पिरिट आयो भूकम्प आयो त्यसपछि यो रसिया र युक्रेन बिचको लडाईँ यो वारको प्रभावको कारणले आज हामीले यो पोजिसनमा पुगेका छौँ भनेर सजिलै सामान्य रूपमा जवाब दिन्छौँ र सबैले यसले एक्सेप्ट पनि गरिरहेका छौँ मात्र मान्ने अर्थमन्त्री जो आज नेपालले मुलुकले एउटा राम्रो इकोनोमी क्षेत्रमा राम्रो ज्ञान भएको हामी अर्थमन्त्री पाएका छौँ त्यो भएको कारणले यति एउटै वाक्यको जवाबले या उत्तरले हामीले सेटिस्फाई हुने ठाउँ छैन यसको खोजी गर्नुपर्छ आज हामीले यति भन्दै गरेर संसारमा धेरै देशहरूमा कोभिड आयो संसारमा धेरै देशहरूमा प्राकृतिक प्रकोप पनि आएको छ सबै देशहरू भिक्टिम पनि भएको छ तर धेरै देशहरू आफूलाई एक खालको आफ्नो इकोनोमीको ग्राफलाई माथि उठाएको अवस्था पनि छ त्यसैले नेपाल नेपालीहरू नेपालको अर्थमन्त्रीले यो जवाब दिएर हामी सेटिस्फाई हुन सक्दैनौँ त्यो कारणले यसको जवाबको खोजी हामीले गर्नुपर्छ मैले यहाँसँग अनुरोध गर्न चाहन्छु जेसुकै होस् जस्तोसुकै अवस्था होस् जोसुकै जेसुकै होस् हामीले दुई तिनवटा काम गर्नुपर्ने जरुरी छ एउटा काम नेपालको जुन प्रिन्टेड पैसा छ त्यो पैसा धेरै लुकाइएको छ अथवा जमिन मुनि छ या जमिन मुनि नभए पनि सतह माथि छैन त्यसले काममा हामीले प्रयोग गर्न सकेका छैनौँ त्यसैले तपाईँले हिम्मत गर्नुहोस् हजार र पाँच सयको नोटलाई रिप्लेस गरिदिउँ जेसुकै हो जोसुकै भनोस् त्यसले हामीले रिप्लेस गरौँ केही पैसा हामीले छुट्याउँ चालिस पर्सेन्ट पचास पर्सेन्ट साठी पर्सेन्ट दिउँ रिप्लेस गऱ्यौँ गरौँ पैसा बाहिर आउँछ यो पोलिसीमा तपाईँ जानैपर्छ जतिसुकै अप्रिय लागे पनि जसले जतिसुकै प्रेसर गरे पनि यो काममा तपाईँ अगाडि बढ्नुहोस् नेपाली जनताहरू तपाईँलाई हाहै गर्छन् अन्डर ग्राउन्ड पैसा बाहिर आउँछ र दोस्रो कुरो आज धेरै फर्मल च्यानल भन्दा पनि इन्फर्मल च्यानलबाट पैसाहरू आउने जाने गरिरहेको छ जति पैसाहरू छ सबैले हामीले फर्मल च्यानलबाट आउने वातावरण बनाऊ तपाईँले माने पनि नमाने पनि हामी स्वीकारे पनि नस्वीकारे पनि धेरै इन्फर्मल च्यानलबाट पैसा बाहिर गइरहेको छ आइरहेको छ जसले हामीले थर्मल च्यानलभित्र ल्याउनु पर्ने जरुरी छ यदि ल्याउन सकेनौँ भने तपाईँले जतिसुकै मान्छेले समाते पनि जति कारवाही गरे पनि त्यसले हामीले ब्रेक गर्न सक्दैनौँ रोक्न सक्दैनौँ हिजोको दिनमा थियो भैँसीलाई धन मानिन्थ्यो हामीसँग भएको उत्पादनलाई धन मानिन्थ्यो पछिल्लो अवधिमा ब्याङ्कमा भएको पैसा धन मानिन थाल्यो पछिल्लो अवधिमा चाहिँ आज पछिल्लो अवधिमा हामीले क्रिप्टो लगायतका सम्पत्तिलाई धन मानि मान्न थालेका छौँ जुन चिजको कारोबार फ्रिक्वेन्टली कारोबार भइरहेको छ हामीले त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ कन्ट्रोल गर्न सकेका छैनौँ त्यसैले उसलाई इन्कम ट्याक्सको अथवा इन्कमको तिस पर्सेन्ट बिस पर्सेन्ट चालिस पर्सेन्ट कति पैसा पर्सेन्ट हुन्छ त्यसले ट्याक्स लगाएर त्यो पैसालाई पनि फर्मल च्यानलमा ल्याउँ त्यो ल्याउन सक्यो भने मात्रै हामीले हाम्रो फाइनेन्सियल सेक्टरलाई अलि हराभरा बनाउन सक्छौँ र तेस्रो कुरो रिमिटेन्सको कुरा धेरै महत्त्वपूर्ण कुरा छ सरकारले एक रुपियाँ लगानी लाउनु पर्दैन जनताले ब्याङ्कबाट ल्याएर बाहिर गइरहेको छ लाख दुई लाख तिन लाख चार लाख पाँच लाख रुपियाँ र उहाँहरूले पठाएको पैसाको कारणले नेपालको इकोनोमी धानिएको छ <Sess> केवल इकोनोमी ढालिने काम मात्र होइन फरेन रिजर्भमा समेत यसको वृद्धि गर्ने काम भएको छ यसले मुलुकलाई जोगाउने काम भएको छ तर आज जसले बाहिरबाट पैसा पठाइरहेको छ हामीले कमिसन लिएर लाख रुपियाँ पठाउँदा अन्ठानब्बे हजार रुपियाँ पाउने या उनान्सी हजार रुपियाँ पाउने हजार रुपियाँ काट्ने कुरा कमिसन लिने कुरा यसले हामीले ब्रेक गरौँ यसले हामीले रोकौँ बरु जसले बाहिरबाट पैसा पठाएको छ फरेन रिजर्भमा जसले योगदान गरिरहेको छ उहाँहरूलाई सार्वजनिक क्षेत्र लगायतका हरेक ठाउँमा उहाँहरूलाई कुनै न कुनै तरिकाले हामीले सहयोग गरौँ यसो र लाख पठाएको छ भने लाख रुपियाँ नै उहाँहरूलाई पेमेन्ट गरौँ यसो गर्न सक्यो भने हामीले फरेन रिजर्भमा पनि हाम्रो वृद्धि हुनसक्छ त्यसै गरी आज पछिल्लो अवधिमा समस्या भनेको हामीसँग निक्षेप बढेको छ भन्ने कुरा गरिरहेका छौँ तर कर्जा प्रवाह कम भइरहेको छ रेगुलर प्रवाह कम भइरहेको छ यसको एउटा कारण लगानीको वातावरण हुन सकेको छैन र दोस्रो कुरो हामीले थोरै बिहाज दरमा हामीले बिहाजरलाई थोरै गर्न सकिरहेको छैनौँ यसले कसरी हुन्छ मान्य अर्थमन्त्रीज्यू एकदम सिरियस तपाईँ हुनुहोस् यदि तपाईँले ब्याङ्क बिहाज दर घटाउन सक्नु भएन भने नेपालको फाइनेन्सियल सेक्टरलाई हराभरा बनाउनै सक्नुहुन्न त्यसैले ब्याङ्क ब्याज दर घटाउनुहोस् गाताँन। घटाउने कुरोमा पहल गरौँ त्यसपछि कर्जा प्रवाहलाई वृद्धि गरौँ कुनै पनि हालतमा कर्जा प्रवाहलाई वृद्धि गर्ने कुरामा हामीले ध्यान दिन सक्यौँ भने मुलुकको अर्थतन्त्रलाई हामीले है राम्रो बनाउन सक्छौँ र दोस्रो कुरो मेरो आफ्नो ध्यान यो श्रम मन्त्रालयतिर थोरै कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा करिब छ लाख तिस हजार युवाहरू कमाउनको लागि विदेश जानुभएको छ यद्यपि उहाँहरूको लागि राम्रो स्यालेरी छैन अथवा धेरै दुःख पाउनुभएको छ धेरै अप्ठ्यारो पोजिसनमा हुनुहुन्छ उच्च प्रकारको रिस्कमा उहाँहरू हुनुहुन्छ तर पनि रिमिटेन्स पठाइराख्नु भएको छ त्यसैले यो विषयमा मान्ने श्रम मन्त्रीको ध्यान कम्तीमा एउटा सिप प्रतिष्ठान हामीले बनाऊ भन्छु नेपालका यङहरूलाई क्वालिफाइड बनाएर अथवा स्किल युक्त बनाएर सिपयुक्त बनाएर सिप सिकाएर हामीले विदेशमा पठाउँ कि त आज हामीले डिक्लेयर गऱ्यौँ कुनै पनि नेपालीहरू विदेश नजाउँ विदेशमा नपठाउँ भनेर के डिक्लेयर गरौँ यदि डिक्लेयर गर्ने होइन भने हामीसँग जे स्रोत छ जे साधन छ त्यो नै बिक्री गर्ने हो भने त्यो नै आम्दानीको स्रोत बढाउ त्यो मान्ने हो भने कम्तीमा हाम्रा यौङहरूलाई सिप सिकाउनु पनि जरुरी छ सिप सिकाएर बाहिर पठाउनु पनि जरुरी छ यो विषयमा मान्य मन्त्रीज्यूको ध्यान जानुपर्छ मान्य शेरबहादुर कवर श्रम मन्त्री हुँदा उहाँले बेलायतसँग दस हजार श्रमिकहरूलाई अथवा हेल्थ सेक्टरमा काम गर्नेहरूलाई बेलायत पठाउने एग्रिमेन्ट भएको थियो होला जस्तो मलाई लाग्छ त्यो त्यो विषय कहाँ पुगेको छ त्यसैले तपाईँ बेलायत मात्र होइन धेरै पैसा कमाउने ठाउँ जुन इजरायल छ अथवा युरोपका धेरै देशहरू छ जर्मन छ धेरै देशहरूमा पठाउनको लागि तपाईँ आफैले पहल गरौँ प्रयास गरौँ हाम्रा युवाहरूलाई कम्ती कम साठी हजार सत्तरी हजार मात्रै कमाउने ठाउँमा किन पठाउने कतिवटा लाख रुपियाँ दुई लाख तिन लाख चार लाख पाँच लाख रुपियाँ कमाउने ठाउँमा पठाउँ त यसको नेतृत्व मान्य श्रम मन्त्रीले गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु धेरै पटक मन्त्री भइसकेको धेरै राम्रो नलेज गेन गरिसकेको व्यक्ति आज श्रम मन्त्री हुनु त्यसैले उहाँले यसको नेतृत्व गर्नुहुन्छ केवल श्रम मन्त्री भनेको बाहिरबाट लास ल्याउने अथवा डेथ बडी ल्याउने मात्रै होइन हामीले हाम्रा श्रमिकहरूले बाहिर पठाइसकेपछि त्यो बापत पाँच लाख दस लाख रुपियाँको दरले नेपालमा इन्कम ल्याउने कुरामा सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज